Kaleju. Katra. नमस्ते आज चाहिँ म कुखुराको कलेजो बनाउन गइरहेको छु सुरुमा मैले कराई तताइसकेको छु अब त्यसमा मैले थोरै तेल राख्ने छु अब यो तातेको तेलमा मैले दुईवटा तेजपत्ता राख्ने छु त्यसपछि मसिनो गरेर काटेको प्याज एकदमै मसिनो काटेको हुनुपर्छ यो चाहिँ अब यो प्याज चाहिँ ब्राउन भइसकेको छ यसमा चाहिँ मैले अदुवा र लसुनको पेस्ट राख्ने छु यो अदुवा र लसुनको पेस्ट हो यसलाई मिक्स गरौँ आगोको फ्लेम सानो बनाउनु पर्छ अब मैले यसमा नुन र बेसार राख्छु अब यो जिराको धुलो यसमा चाहिँ खुर्सानी धुलो खुर्सानी पनि राख्न सकिन्छ हरियो खुर्सानी पनि राख्न सकिन्छ तर मैले चाहिँ अग्बरे खुर्सानी पिसेर राखेको छु र अब यो चाहिँ मसला चाहिँ अब ल्वाङ सुकमेल अनि जायफुल आदिको मिक्स मसला हो यो चाहिँ यो पनि मैले राख्ने छु अब यति भइसकेपछि थोरै पानी राखेर यसलाई पकाउनु पर्छ अब मसलालाई पानी राखेर पकाउन राखौँ है त अब यसलाई चाहिँ मैले पानी राखेको छु अब एकछिन पाक्नुको लागि मसला पकाउनको लागि छोपेर छोडिदिउँ है त हेरौँ है त अघि छोपेर राखेको ओहो मसला पाकेको रहेछ ल हेर्नु यहाँ तेल र मसला छुट्टिएको देखियो यसरी तेल छुट्टियो भनेपछि मसला पाकेको छ र अब यो मसला पाकेको ठाउँमा मैले चाहिँ अघि एकदमै सफा गरेर राखेको कुखुराको कलेजो त्यो पनि डेढ घन्टा जति चाहिँ मेरिनेट गरेको छु कागतीको रसमा झन्डै यसलाई मैले डेढ घन्टा मेरिनेट गरेर राखेको हो अब यो चाहिँ खन्याउँछु मैले अब कलेजो आगोको फ्लेम एकदमै सानो बनाउनु पर्छ यसमा यसरी राख्यो अब साथसाथै मैले यसमा मसिनो गरेर काटेको टमाटरको चप पनि राख्नेछु एकदमै मसिनो गरेर अब यसलाई मैले मिक्स गर्छु अब यो मिक्स भएको छ यसलाई म एकछिन छोपेर राख्छु ल अब यो कलेजो चाहिँ खानाको लागि तयार भयो माथिबाट धनियाँले थोरै गार्निस गरेको छु हेरौँ है त कस्तो भएछ कस्तो मिठो बास्ना आयो ए ल हेर्नुहोस् त कस्तो राम्रो खेलेको ल हेर्नुहोस् कलेजो त ओके हजुरहरूलाई पनि कलेजो मिठो लाग्छ भने बनाएर खान सक्नुहुन्छ यसरी च्यानलमा हामी बुढाबुढी फेरि आज पनि यहाँको माझमा कुखुराको कलेजोको रेसिपीको साथमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो खानामा स्पेसल कुखुराको कलेजो रहनेछ मैले यसको रेसिपी पनि बनाएर यहाँको माझमा राखिदिन्छु यस्तो बनेको छ थोरै ग्रेभी टाइपको र साथमा भात भइहाल्यो र यो चाहिँ ब्रिन्जल अनि
के भन्छ बैगुन भन्टा भनेर चिन्छ नि हो यो त्यसको ग्रेभी हो यो मैले सलादमा काँक्रो छ मुला छ गाजर छ यसरी हामीले लिएर आएका छौँ यो अब हामी खान्छौँ र आशा छ यहाँहरू एकदमै आरामै हुनुहुन्छ भन्ने र साथसाथै हामीसँगै बसेर खानको लागि तपाईँहरू पनि आउनुहोला सँगै गफ गरेर खाउँ है हजुर र साथमा खाना खानुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिसकेपछि ब्लाइक घन्टी पनि प्रेस गर्नुहोला र साथसाथै कमेन्ट सेक्सनमा गएर मनको कुराहरू पनि राख्न भन्ने नभुल्नु है हजुर र अब हामी चाहिँ खानालाई सुरुवात गर्छौँ र सुरुवातमा खाउँ ल ब्रो स्टार्ट गर्नु ल स्टार्ट गर्छौँ है हजुर हामी कस्तो बन्यो होला आजको यो ग्रेभी त्यो यो कलेजो है अब यसरी खाउँ जाडो मौसममा धेरै राख्दाखेरि पनि अलिक चिसो बढी हुने के अब यसमा चाहिँ यसरी कलेजो यो राख्थ्यौँ यतातिर ओके अलिकति यो ग्रेभी हालौँ ल मेरो त मुखमा पानी आइसक्यो हो बुढोले खाएको सुनेर त्यो आवाज आयो कि गुनगुन ल हजुर सुरुवात गर्छौँ है एकदमै बेस्ट टेस्ट बनेको छ मिठो छ बास्ना पनि कस्तो आएको छ यो कलेजोको त बास्ना छ नि बुढो कलेजो कस्तो मजाले पाकेको छ है यसको ग्रेभी राख्नु न गाजर
Costumo dal boss, sai? Fatto tanto, eh? Questo sarà il sarro, guarda, boss. हाम्रो बुढाबुढीले लिएर आएको खानाको भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र बेल आइकन घन्टी पनि प्रेस गर्नु भने नभुल्नु होला र मनको आफ्नो विचारहरू चाहिँ कमेन्ट बक्समा गएर लेखिदिनु होला र अर्को भिडियो लिएर फेरि यहाँहरूको माझमा हामी फेरि पनि आउनेछौँ. अहिले चाहिँ हामी जान्छौँ है बुढो, अहिले चाहिँ हामी जान्छौँ. बाई बाई.